एउटीले नतान्देको के फोटो यहाँ छ सबै फोटो छ मेरो जुत्ता कालो बनाउँदै चाहिँ Same thing. किन भित्र ग्यास बन्छ एक्सप्लोजन त्यो ग्यास बाहिर निस्किन पाउँदैन अनि बाहिर निस्किन पाएन भने के हुने हो त्यो अब त्यस्तै रिगार्डिङ कलर आयो धेरै सेम रियाक्सन त्यति छिटो चाहिँ भने युट्युबमा हेर्नु कति मजाले के दिन हो त्यो चाहिँ मेन उसले गर्छ So we are almost podium, right? We have to wait for a while. It's all right. यो सक्यो है गाइस सो हाम्रो एक्सपेरिमेन्ट यति नै भयो र सब्स्क्राइब गर्नुहोस् एन्ड अल्सो टु मी रिसर्च सिस्टम आइन्स प्रमोसन सफा हुने कार्यक्रम सर एक्सपेरिमेन्ट गर्दा कस्तो फिल भयो तिम्रो एक्सपिरियन्स कस्तो भयो प्रशान्त म त झन् भलन्टियर तिम्रो एक्सपिरियन्स कस्तो भयो तिमीलाई कतिको डर लाग्यो सोडियम पड्किँदाखेरि लागेन कति डर लाग्यो तिहारमा पटाका पड्का जस्तो यता फोकस गर है क्यामेरालाई कतिको डर लाग्यो दिशानलाई कतिको डर लाग्यो दिशान ल हेर गाई सोचमा सोच रश्मिता तिम्रो एक्सपिरियन्स कस्तो रह्यो एकदमै राम्रो रह्यो आमा स्माइल हेर न क्या खतरा तिमीहरूको एक्सपिरियन्स कस्तो भयो केटा पड्काउँदाखेरि के याद आयो नथिङ एल्स भयो यता गर्न यता दाइहरु अहिले फोटो खिच्छु आज मैले सुनम भिडियो स्टप गरेर